एकदम पनि आउनुभयो भने चाँडै मेरो सर नमस्कार सर, अब आज 2 बजी बैठक थियो, अहिलेसम्म भएन कोही पनि अरू कार्यपालिका त्यही त बैठक हुन सकेन सर। अब यसरी त कसरी चल्ला होइन नगर अब कार्यपालिका त्यो चाहिँ वडा अध्यक्षलाई सोध्नुपर्छ हजुर, होइन कार्यपालिका सदस्यलाई सोध्नुपर्छ। तपाईँहरूको यो क्यामेरा हजुर, म तपाईँहरूलाई चाहिँ नि जुन प्रश्न तपाईँहरूले हामीलाई गरिराख्नु भएको छ त्यो उहाँहरूलाई पनि सोध्नको लागि आग्रह गर्न चाहन्छु। हामी भनेको त एकदमै आफ्नो ड्युटीमा पक्का छौँ है, 10 बजी आइन्छ है। अब आज के अरे अलग सडन विदा भयो 7 बजी, किनभने अब त्यस्तै दुःख घटना गर्छु होइन कारणले, र आज विदा भएको कारण भए पनि हामीले पूर्व चाहिँ निर्धारित हाम्रो बैठक चाहिँ क्यान्सल नगरौँ भनेर चाहिँ हामी त चिन्तित छौँ होइन, मेयरको हामी त सबै चिन्तित छौँ है, बाटो बनाउनु पर्ने होला होइन, विभिन्न कामहरू गर्नुपर्ने होला, र ती कुराको लागि चाहिँ हामी अब अत्यन्त चिन्तित छौँ। तर हाम्रो अब वडा अध्यक्षज्यूहरू र चाहिँ कार्यपालिका सदस्यज्यूहरू अब उहाँहरू खोइ केमा चिन्तित हुनुहुन्छ, खोइ के भन्न खोजे, अब यो गोपी कृष्ण कहो भने त्यो खालको पाराले हुँदैन, आफ्नो विवेकले चल्नुपर्छ। गोपी कृष्ण कहो शैलीमा चाहिँ भगवान्को महानगरपालिका चल्दैन, कुरा बुझ्नुभयो होला। अब बिचमा त्यो सम्वाद बुझ्नुपर्छ, बिचमा जुन सम्वाद भयो नि त उहाँहरूलाई अब माफ माग्नुपर्छ भन्ने अडानको विषयमा के सम्वाद भन्छु म चाहिँ, त्यहीदेखि चाहिँ अड्किएको छ भने त्यो बिना माफी माग्ने मैले माफी माग्नुपर्ने किन उहाँहरूको अडान के छ त, उसले माफी माग्नुपर्ने के को लागि माफी माग्नुपर्ने भन्नु न त, के को लागि माफी माग्नु त्यो अडान मैले काम गरेँ होइन, दिनरात 24 घन्टा चाहिँ धनारी जनताको सुशासन र विकासका लागि चाहिँ घोटिएर हिँडेको छु, त्यसको कारण माफी माग्नुपर्ने हो कि मैले होइन, धरानलाई विश्व सामु चाहिँ अर्को एउटा उचाइमा पुग्ने गरी चिनाइदिने त्यसको लागि मैले माफी माग्नुपर्ने हो कि होइन, 125 जात जाति भएको चाहिँ देशमा बहु सांस्कृतिक पार्क खोल्छु खोलौँ त्यसको लागि छलफल गरौँ भन्ने कुराले निक्लेको होइन यो कुरा है। मैले भने गोपी कृष्ण क हो, गोपी कृष्ण कहो सुगाले त्यो भन्छ तर उसलाई थाहा हुँदैन त्यो भने के हो, त्यस्तो शैलीमा कोही मान्छे पनि होइन हामी आजको समयको युगमा हिँड्नु हुँदैन, उहाँ त्यसरी हिँडिरहनु भएको छ। तपाईँको भनाइ चाहिँ अब यो मैले कोसँग माफी माग्नुपर्ने, किन माफी माग्नुपर्ने, पार्टीले तपाईँहरूलाई तपाईँलाई विशेष गरी प्रतिशोध लिइरहेछ भन्ने हो, अब यसो हेर्दाखेरि त्यही देखिन्छ, त्यही देखिन्छ आउनु हुन त, अब त्यो त के अरे जनताले खोज्छ होला नि होइन, जनताले त खोज्छ होला कि त राजीनामा दिनु पऱ्यो होइन, काम नगरेपछि राजीनामा दिनुपर्छ पर्दैन, जनताले राजीनामा माग्नु है, मेयर नआएको हो मेयर नआएको हो हामी त आएको छौँ समयमा आयौँ होइन, अस्ति पनि समयमा आयौँ अनि पुरा समय बस्यो, उहाँहरूले त्यही कुरा चाहिँ अडान दिइराख्नु हो। अब यो चाहिँ नै केटाकेटीको खेल जस्तो गरेर हुँदैन, नेतृत्वमा बसिसकेपछि नेतृत्व जस्तो गर्नु सक्नु पऱ्यो होइन, हामी अग्रगामी बन्ने कि पश्चगामी बन्ने होइन, हामी त अगाडि जानु पऱ्यो होला होइन, अस्तिको दिन के भयो अस्ति त्योभन्दा पहिला के भयो भन्दै त्यही कुराले बसिराख्नुपर्ने हो होइन। कार्यपालिका बैठक भनेको चाहिँ मैले नियमन गर्ने होइन, कसले कति बजी बोल्ने, कसले कति समय बोल्ने, कसले के बोल्ने भन्ने बारेमा त मैले गर्ने होला नि, अनि मेरै कुरा मान्दिनँ यस्तो त्यस्तो भनेर चाहिँ उहाँहरूले जुन एक खालको गरिराख्नु भएको छ। तर त्यो संसदीय अभ्यास पनि देखिने बैठक त एउटा बजार जस्तो मात्रै देखियो, संसदीय अभ्यास हुनुपर्छ त्यही नियमन गर्न मैले खोजिरहेको छु, उहाँहरू बुझ्नुहुन्न त के गर्ने, यसै गरी रोकिरहनु भयो भने चाहिँ नगर प्रमुखले चाहिँ कस्तो कदम चाल्नुहुन्छ, राजीनामा मान्छ, राजीनामा मान्छ, जनताले पनि माग्नुपर्छ, अब कतिपल्ट पर्खिनु, मेरो त काम बोलाइराख्ने हो होइन, अब आउँदैन नि जनताको काम गर्नुपर्ने हो नि त हामीले त होइन र, यहाँ त कसैले कसैको चाहिँ घरको कुरा लिएर आएको छैनौँ क्या हामी है, न म आएको न हाम्रो उम्मेदवार आएको छ, न यहाँ हामी कर्मचारीहरू आफ्नो घरको कुरा त गर्न आएको छैनौँ, हामी त छैन
नगरको विकासको लागि आउने होला नि त बैठकमा त, होइन त है? यहाँ सर, अब तपाईँले गोपी कृष्ण कहो भन्नुभयो, त्यसको अर्थ के भने त्यो आफै बुझ्नु, आफै बुझ्नु होइन, मैले आफै बुझ्नु त्यसलाई होइन, त्यसलाई चाहिँ त्यति लामो इलेबोरेट गरेर लामो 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 बुझ्नु, लामो लामो बुझ्नु, उहाँहरू सबै गोपी कृष्ण कहो हो। त्यसले गर्दाखेरि हामीले उहाँलाई सोद्धाखेरिको जवाब तपाईँ हामीले अनुमान गरि नै हाल्छौँ होइन, जवाब कस्तो अब तपाईँहरू जानुहोस् वडा अध्यक्षहरू कहाँ जानुहोस् होइन, किन आउनु भएन, अस्ति दिन बस्नु भएन, अहिले पनि नबस्ने, फेरि होला फेरि नबस्ने है। अब यो यो जुन छ नि सर, अब यो जुन गाँठो पऱ्यो नि, अब कहाँ गाँठो पऱ्यो, मतलब गाँठो पऱ्यो नि त, अब बैठक, अब तपाईँ अभिभावक पनि नगरको पिता पनि नगरपिता पनि, अब तपाईँले यसो के फुकाउने, मेलो त के होला नि, मेलो त मैले बैठक बोलाउने हो, त्यही फुकाउनलाई त बैठक बोलाएको त, दुई दुईचोटि बैठक बोलाउँछु आउँदैन, तिनचोटि बोलाउँछु आउँदैन, म त बोलाइरहन्छु होइन, अभिभावकले गरेर त त्यही त होला नि होइन र इन्स्टिट्युसनको होइन लिडर म हो, मलाई सोध्नु नि होइन, उहाँ हाँसी मात्रै राख्नु, उहाँ हाँसी मात्रै राख्नुहुन्छ, मैले बोले त्यही कुरा उहाँको भर्सन हो होइन, किनभने नेतृत्व त म हो नि त होइन, हामी भनेको चाहिँ एउटा एउटा कम्पोनेन्ट, नगरपालिकाको एउटा कम्पोनेन्ट, मेयर उपमेयर भने एउटै कम्पोनेन्ट होइन, तर वडा अध्यक्षहरू चाहिँ आफै आफै अब चल्नु खोज्नु हुन्छ, उहाँहरू पनि हाम्रै अवयव चाहिँ हो होइन, त्यो चाहिँ तपाईँको छ, त्यसमा चाहिँ जानुपर्ने हो, तर उहाँहरू अब आफै इन्डिभिजुअल हुनु खोज्नु होला, बैठक त त्यही थियो, अब राम्रो राम्रो कुराहरू थियो, हाम्रो कार्यविधिहरू पेस गरौँ होइन, पारित गरौँ चाहिने होइन, अब यो चाहिने के अरे, अब बाटो बनाउनु पर्यो होला है, बाटो बनाउनुको लागि चाहिँ नि अब चाहिँ नि हामीले केही निर्णयहरू गर्नु छ होइन, अब हामीले धमाधम बाटो अब अहिलेसम्म खोला धाइयो, अब बाटो बनाउने फुक फाल्नु होइन, अब बाटो बनाउनुको लागि खोइ त आउँदैन होइन, धुलो धुलो बाटोमा हिँड्नु परिरहेको छ है, त्यो छ, अब धेरै अरू पनि छन् होइन, पार्कहरू बनाउनु पर्दै, अब समृद्धि विकासमा लानुपर्नेमा अब एउटा चकलेटमा रुइरहने हुँदैन।